ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 असोज 30 गते शनिबार, तारिख 6/10/2021। बाबाको साकार महावाक्य। अब सारमा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यो भने, आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यो भने सबै चिन्ताहरूबाट मुक्त हुन्छौ। सबै चिन्ताहरूबाट मुक्त हुन्छौ। सदा खुशी भइरहन्छ। सदा खुशी भइरहन्छ। मिठे बच्चे आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यो भने सबै चिन्ताहरूबाट मुक्त हुन्छौ। सदा खुशी भइरहन्छ। प्रश्न: जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ, जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ, उसको लक्षण के हुन्छ? उसको लक्षण के हुन्छ? बाबा भन्नुहुन्छ, जसले आफूलाई शिव बाबाको यो यज्ञको म सेवा गर्नेवाला हैन, सेवाधारी हुँ भन्ने जसले सम्झिन्छ आफूलाई, त उसको लक्षण के हुन्छ? बाबा प्रश्न सोध्नुभयो, के हुन्छ होला? सेवाधारीको लक्षण के हुन्छ? बाबाले जे भन्नुहुन्छ त्यही कुरा मान्नुहुन्छ, गर्नुहुन्छ। सेवाधारीको काम के हो? सेवाधारीको काम के हो? सेवाधारी भनेको सेवाधारी नै भयो। सेवाधारी भनेको मालिक होइन। मालिक छुट्टै भयो। मालिक सम्झिने ठाउँमा त मालिक पनि सम्झिनु पर्यो। त सेवाधारी सम्झिने ठाउँमा यो सेवाधारी सम्झिनु पर्यो हैन। त जो सेवाधारी हुन्छ, त सेवाधारीको लक्षण के हुन्छ भन्नुहुन्छ बाबा? उत्तर: शिव बाबाले यस ब्रह्मा मुखद्वारा जे बोल्नुहुन्छ, शिव बाबाले यस ब्रह्मा मुखद्वारा जे बोल्नुहुन्छ त्यसलाई उसले तुरन्त मान्छ। त्यसलाई उसले तुरन्त मान्छ। जे भनिन्छ त्यसलाई मान्नु, जे भनिन्छ त्यसलाई मान्नु, यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। श्री श्री शिव बाबाको मतमा चल्यो भने, श्री श्री शिव बाबाको मतमा चल्यो भने तिमी श्रेष्ठ बन्छौ। तिमी श्रेष्ठ बन्छौ। श्रेष्ठ बन्नु अर्थात् विजयमालामा आउनु। श्रेष्ठ बन्नु अर्थात् विजयमालामा आउनु। बाबाले भन्नुभयो, सेवाधारीको लक्षण के हुन्छ? त शिव बाबाले यस ब्रह्मा मुखद्वारा जे बोल्नुहुन्छ त्यसलाई उसले तुरन्त मान्छ हैन।
सेवादारी भनेको नै तुरुन्त हाजिर गर्ने हर कुरामा होइन। श्रीमतमा चल्ने भनेको के हो त? जे बाबाले भन्नुहुन्छ त्यसलाई तुरुन्त मान्नु, कति पनि नअन्कनाइकन होइन, गाह्रो नमानिकन, आनाकानी नगरिकन, सङ्कल्प विकल्प नचलाइकन निसङ्कल्प भएर निश्चय बुद्धि भएर त्यसलाई होइन शिरोधार्य गर्नु, त्यसलाई भनिन्छ श्रीमतमा चल्नु होइन। त बाबा भन्दै हुनुहुन्छ यसरी शिव बाबाको मतमा हामी चल्यौँ भने तिमी के बन्छौ? श्रेष्ठ बन्छौ। र श्रेष्ठ बन्नु अर्थात् विजयमालामा आउनु होइन। श्रेष्ठ बन्नु भनेको नै विजयमालामा आउनु हो। गीत छ ओम नमो शिवाय। ओम शान्ति। ओम शान्ति। शालिग्रामहरूप्रति शिव भगवान्को वाचा। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। अहिले तिमी बच्चाहरूले जानिसकेका छौ, यहाँ हामीले आफूलाई आत्मा सम्झिएर बस्नुपर्छ। जब हामी यहाँ आउँछौँ त हामीले आफूलाई होइन के सम्झिनु पर्यो? होइन, आत्मा सम्झिएर बस्नुपर्छ। किनकि आत्मा सम्झेर नबसेसम्म होइन ज्ञान बुद्धिमा पनि बस्न सक्दैन। किनकि ज्ञानै आत्माको ज्ञान हो, परमात्माको ज्ञान हो होइन, शरीरको ज्ञान त होइन। त्यसैले गर्दाखेरि होइन जसको ज्ञान दियो त्यही नै हाम्रो मानसिकता, त्यही नै हाम्रो स्थिति होइन हुनु पर्यो नि। जस्तै डक्टर छ, इन्जिनियर छ, वकिल छ, अलग अलग मान्छेले कलेजमा गएर पढ्छन्, अलग अलग सब्जेक्ट लिएर पढ्छन् भने जे विषय पढिरहेको छ त्यही नै उसको स्वरूप बन्दै गइरहेको हुन्छ। अब म वकिल होइन बन्ने हो भन्ने लक्ष्य राख्नेले, वकालत गर्नेले त्यही अनुसारको के गर्नु पर्यो? पढ्नु पर्यो। त्यही अनुसारको भिजुलाइजेसन चाहियो। यस्तो तरिकाले बोल्छु, यस्तो तरिकाले, यस्तो बोल्यो भने जितिन्छ, यस्तो बोल्यो भने हारिन्छ। कोही डक्टर छ, डक्टरी क्लास बसिरहेको छ, पढिरहेछ, त त्यही अनुसारको भिजुलाइजेसन हुनु पर्यो। रोगको चाहियो, बिमारीहरूको चाहियो, दबाईहरूको चाहियो होइन, हरेक कुराको हुनु पर्यो नि। त यहाँ पनि हामीले भिजुलाइजेसन के को गर्ने? हामीले के को विषयमा पढिरहेको छौँ त्यसैको भिजुलाइजेसन चाहियो। हामीले आत्माको विषयमा पढिरहेका छौँ, परमात्माको विषयमा पढिरहेका छौँ, त यहाँ हाम्रो भिजुलाइजेसन, हाम्रो स्थिति पनि कस्तो हुनु पर्यो? आत्मिक स्थिति। त आत्मा सम्झेर जब हामी बस्छौँ तब बाबाको ज्ञान पनि बुद्धिमा बस्न सक्छ। आत्मा के हो यो नै जान्दैनन् भने फेरि परमात्मालाई कसरी जान्दछ? बाबाबाट नै तिमीलाई मुख्य रूपमा आत्मा के हो भन्ने ज्ञान मिल्छ। मनुष्यलाई केही पनि थाहा नभएको कारणले कति दुखी छन्। तिमी बच्चाहरूले जानेका छौ यो ड्रामा अथवा सृष्टि रूपी कल्प वृक्षको आयु 5000 वर्ष हो। जसरी आँपको बिउ हुन्छ त्यो चैतन्य भएको भए होइन बुझ्थ्यो। चैतन्य भएको भए उसले के बुझ्थ्यो? म बीज हुँ, मद्वारा यो वृक्ष यसरी निस्क्यो, उसले यही सम्झिन्थ्यो। आँपको रुखले, आँपको बिउले चैतन्य भएको भए उसले यो सम्झिन्थ्यो कि म बिउ हुँ, मद्वारा यसरी होइन के निस्क्यो? वृक्ष निस्क्यो, यति फल फल्छन्, मैले भोलि गएर फेरि यति फल दिन्छु भन्ने बुझ्थ्यो होला। तर बाबा भन्नुहुन्छ त्यो हो जड। त्यो वृक्ष के भयो? जड। त उसलाई त्यो समझ छैन, उसले त्यो बुझ्दा पनि बुझ्दैन होइन। प्रकृति अनुसार, प्रकृतिको मौसम अनुसार ऊ उम्रिन्छ, ठुलो हुन्छ, फुल दिन्छ, फल दिन्छ, फेरि होइन सिजन अनुसार दिन्छ, सिजन अनुसार फेरि होइन दिँदैन। त बाबा भन्दै हुनुहुन्छ त त्यो हो जड। त चैतन्य वृक्ष त एउटै मात्रै छ। चैतन्य वृक्ष त एउटै मात्र छ। कहाँ छ? चैतन्य वृक्ष कहाँ छ? जति पनि छन् नि सबै होइन वृक्षहरू त जड भए।
त चैतन्य वृक्ष त एउटै मात्र छ। के होला चैतन्य वृक्ष? कहाँ छ? हजुर चैतन्य वृक्ष केलाई भनिन्छ? आत्मालाई। परमात्मा शिव बाबा। शिव बाबाले। बाबा त बिउ हो, वृक्ष थोरै हो। बिउबाट वृक्ष भन्छ। बाबा त बिउ हो नि, वृक्ष होइन नि। बाबालाई ज्ञान छ, तर बाबाले वृक्षको ज्ञान दिनुहुन्छ। बाबा चैतन्य बिउ हो होइन, बिउ हुनको कारणले सारा वृक्षको बाबाले ज्ञान दिनुहुन्छ। त वृक्ष के हो त? यो सारा सृष्टि वृक्ष हो नि। चैतन्य वृक्ष भनेको यो सारा सृष्टि नै वृक्ष हो, जसको ज्ञान बाबाले चैतन्य बिउले आएर दिनुहुन्छ। त बाबाले हुनुहुन्छ चैतन्य वृक्ष त होइन, एउटै मात्र छ। यो वृक्षको सुरुदेखि लिएर अन्त्यसम्म सारा ज्ञान तिमीलाई मिलेको छ। नम्बरवार पुरुषार्थ अनुसार बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ म यस मनुष्य सृष्टिको बीज सतचित आनन्द स्वरूप हुँ। मलाई ज्ञानको सागर भनिन्छ। यो निराकारको लागि महिमा हो। तिमीले जानेका छौ बाबाको महिमा सबैभन्दा न्यारा छ। मनुष्यले त बाबाको महिमा बिल्कुलै जान्दैनन्। हुन त यी लक्ष्मी नारायण आदि देवता हुन्, उनीहरूलाई पनि यो ज्ञान हुँदैन। देवताहरूलाई पनि यो सृष्टिको आदि मध्य अन्तको ज्ञान हुँदैन। यो वृक्षको बारेमा यो ड्रामाको ज्ञान हुँदैन। त यो ड्रामाको ज्ञान तिमीलाई मिलेको छ। तिमीले जानेका छौ यो सृष्टिको चक्र कसरी घुम्छ। फेरि देवता बनेपछि यो ज्ञान रहँदैन, अनौठो छ नि। तिमी यो ड्रामाका कलाकार हो। के हो? बाबा भन्नुहुन्छ तिमी यो ड्रामाका कलाकार हो। तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान छ। बाँकी न त शूद्रलाई न त देवता वर्णलाई यो ज्ञान छ। तिमी ब्राह्मणलाई यो ज्ञान छ, तर देवता न देवतालाई यो ज्ञान छ न त शूद्रलाई ज्ञान छ। यस्तो होइन, ज्ञानको परम्परा चल्छ। जसरी पर्वहरूको लागि भन्छन् परम्परादेखि चल्दै आएको। अहिले तिमीले जानेका छौ सतयुगमा त यी पर्वहरूलाई कसैले जान्दैन। त्यहाँ केही पनि याद हुँदैन। त्यहाँ त राज्य गर्छन्। तिमीहरू हरेकको बुद्धिको ताला खुलेको छ होइन। अहिले बुद्धिको ताला खुल्यो नि, पुरै खुल्यो नि होइन। त बाबा भन्दै हुनुहुन्छ मुखी क्रिएटर डाइरेक्टर प्रिन्सिपल एक्टर अर्थात् मुख्य कलाकारहरूलाई तिमीले जानेका छौ। तिमीलाई कति राम्रो ज्ञान मिल्छ। यो ज्ञानलाई जसले जान्दैन, बाबा के भन्नुहुन्छ उसलाई? बेसमझ होइन। जसले यो ज्ञानलाई जान्दैन त ऊ के भयो त? बेसमझ। समझ छैन, ज्ञान छैन भन्न बेसमझ भयो। तिमी पनि बेसमझ थियौ। तिमीलाई पनि त यो ज्ञान थिएन थियो होइन। त अहिले त्यो समझ बाबाले हामीलाई दिनुभएको छ। अब देवता बनिरहेका छौ। यो ज्ञान जसको बुद्धिमा टप्किरहन्छ उसलाई अपार खुसी हुन्छ। टप्किरहने भनेको चुइरहने। त्यो पानी चुइरहने ठाउँमा के हुन्छ? रसिलो भइरहन्छ नि, भिजिरहन्छ होइन। अब पानी नचुएको ठाउँमा के हुन्छ? सुक्खा बन्जर भएर बसिरहेको हुन्छ। त त्यस्तै बाबाको ज्ञान बुद्धिमा चुइरहेको छ, टप्किरहेको छ भने के हुन्छ? बुद्धि भिजिरहेको छ ज्ञानले भने के हुन्छ? अपार खुसी हुन्छ। तिमी सिवाय अरू कोही छैन जसले यो ज्ञान बुझ्न सक्छ। परमेश्वर पितालाई नै विश्वको सर्वोच्च सत्ता ज्ञानको सागर भनिन्छ। कुन चाहिँ ज्ञान छ? सबै वेद शास्त्रहरूको सृष्टिको आदि मध्य अन्त्यको ज्ञान उहाँमा छ। शास्त्रहरूमा पनि रचयिता र रचनाको ज्ञान छैन। त्यसैले त ऋषि मुनि आदिले भन्दै आएका छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ।
सम्झाउने एक मात्र हुनुहुन्छ, त्यसैले अरूले जानुन् कसरी? ज्ञान छ नै एउटामा मात्र, सम्झाउने यसको बारेमा ज्ञान दिने केवल एक मात्र हुनुहुन्छ, त्यसैले अरूले जानुन् कसरी? अरूले जान्न यसको बारेमा, रचयिता र रचनाको बारेमा सक्दैनन्, किनकि उनीहरू सबै रचना हुन्। त सबै रचना भइसकेपछि रचनाले रचयिताको बारेमा यथार्थ ज्ञान सबैले दिन सक्दैनन्। जो रचयिता हो उसले नै दिन सक्छ, बाँकी त सबै के भयो? रचना भयो। बाबा भन्नुहुन्छ आफ्नो आफ्नो उनीहरूको मत हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, त्यो फेरि आफ्नो आफ्नो विचार प्रयोग गरेर मत प्रयोग गरेर दिएको ज्ञान पूर्ण सत्य हुँदैन, हैन? व्यक्तिले सोचेर व्यक्तिले हैन आफ्नो विवेक लगाएर जुन ज्ञान दिन्छ नि, आफ्नो उसले चिन्तन गरेर व्यक्तिगत, त त्यो पूर्ण सत्य नहुन पनि सक्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यो ज्ञान त केवल एक शिव बाबामा मात्रै छ, त अरूमा छैन, त्यसैले जानुन् कसरी? यो ज्ञान तिमी बच्चाहरू सिवाय अरू कसैले दिन सक्दैन। तिमीलाई दिनेवाला फेरि को हुनुहुन्छ? तिमीले बाहेक अरू कसैले दिन सक्दैन, तर तिमीलाई दिने फेरि को हुनुहुन्छ? बाबा। बाबा हुनुहुन्छ। उहाँ कति महान सर्वज्ञ हुनुहुन्छ। तिमीले कति ठुलो पद पाउँछौ, कति खुसी हुनुपर्छ। हामी बेहदका बाबाका सन्तान हौ। ज्ञानले बुद्धि भरपूर हुनुपर्छ। यस्तो कुनै वस्तु छैन जसलाई तिमीले जान्दैनौ। छ कोही यस्तो वस्तु जसलाई तिमीले जान्दैनौ? सबै ज्ञान बाबाले हामीलाई दिनुभयो, आत्माको बारेमा, परमात्माको बारेमा, हर चिज हैन, जड चेतन सबैको बारेमा बाबाले के गर्नुभयो? ज्ञान दिनुभयो। त अहिले त सबै प्रकारको ज्ञान मिलिसकेको छ, त तिमी मास्टर नलेजफुल बनिरहेका छौ। जुन आत्मा तमो प्रधान बनेको छ उसले बाबालाई याद गर्दै गर्दै सतो प्रधान बन्छ। नम्बर 1 त हुन्छ नि। कसैको तमोबाट रजो बुद्धि बनेको छ, कसैको रजोबाट सतो बनेको छ। अहिले नै सतो प्रधान बुद्धि कसैको छैन। तमोबाट रजो बनेको छ, कसैको रजोबाट सतो बनेको छ, सतो मात्रै, तर सतो प्रधान बुद्धि कसैको छैन हुनुहुन्छ बाबा, हैन? त सतोको पनि प्रधानता हुन्छ नि सतयुगमा त। त्यसरी कलियुगमा तमोको के छ? प्रधानता छ, त सतयुगमा सतोको प्रधानता हुन्छ। त सतो मात्रै भनेको त्रेता युग भयो, सतयुग भनेको सतो प्रधानता भयो। त सतोसम्म कतिपय बच्चाहरू पुगेका छन् भन्नुहुन्छ बाबा, तर सतोको प्रधानतामा अहिले पुगिसकेका छैनन्। सतो प्रधान बनिसकेपछि मात्र तिम्रो कर्मातीत अवस्था हुन्छ। त्यसपछि त नयाँ दुनियाँ चाहिन्छ राज्य गर्नको लागि। यो यज्ञ पूरा भएपछि यसमा सारा पुरानो दुनियाँको आहुति पर्छ। फेरि पढाइ पनि पूरा हुन्छ नम्बरवार पुरुषार्थ अनुसार। जसरी विद्यालयमा विद्यार्थीहरूले जानेका हुन्छन्, यो परीक्षा पास गरेपछि हामी फेरि अर्को कक्षामा ट्रान्सफर हुन्छौँ। तिम्रो पनि कर्मातीत अवस्था भएपछि मात्र स्मृतिलोकबाट ट्रान्सफर भएर कहाँ जान्छौ? कहाँ जान्छौ? अमरलोकमा जान्छौ, अमरपुरीमा जान्छौ। यसरी क्लासमा विद्यार्थीहरूलाई थाहा हुन्छ नि, उनीहरूले समझ स्वतः छ कि हामी यो पढाइ पुरा गरिसकेपछि, यो क्लास पुरा गरेपछि फेरि अर्को क्लासमा, अर्को कक्षामा हैन ट्रान्सफर हुन्छ। त त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो पनि कर्मातीत अवस्था भएपछि मात्रै स्मृतिलोकबाट ट्रान्सफर भएर अमरपुरीमा जान्छौ। तिमीले जानेका छौ अब यहाँबाट ट्रान्सफर हुनु छ होइन? होइन, ट्रान्सफर कहाँ हुने? परमधाममा। परमधाममा त सबै जान्छन्। परमधाममा जानेलाई ट्रान्सफर हुने कहाँ भनिन्छ? ट्रान्सफर हुने त सतयुगमा हुने, होइन? बाबाले भन्दै हुनुहुन्छ ट्रान्सफर हुनु भनेको सम्पूर्ण आफ्नो हैन तन मन धन सहित
ट्रान्सफर हुने भनेको अर्को यहाँबाट अर्को कक्षामा भनेको उपल्लो श्रेणीमा जाने होइन, माथिल्लो तहमा जाने भनेको कहाँ हो त? यो तमो प्रधानताबाट सत्व प्रधानता हुने। बाँकी त परम धाममा त अरू पनि जान्छ नि, ट्रान्सफर भएको मान्छे हुन त आफ्नो घर गए, एउटा क्लासबाट अर्को क्लासमा स्थानान्तरित भएकोलाई ट्रान्सफर भएको मानिन्छ होइन। बाँकी घर जानुलाई ट्रान्सफर भएको मानिन्छ होइन। घर त सबैजना जानु नै छ। आज अज्ञानी आत्माहरू जो छन् अहिले बाबालाई पाएका छैनन् उनीहरू पनि त जान्छ होइन। सब विदेश जानु छ भने सामान जति एकातिर हामी एकातिर गयो अनि कहिले हामी जानुभन्दा पहिले ल यो सामान पहिले पठाइदिने होइन। सामान पहिला के गर्नु पऱ्यो? ट्रान्सफर गर्नु पऱ्यो अनि पछि गइन्छ। त हामीले पनि तन मन धन के गर्नु पऱ्यो? पहिले पठाइहाल्नु पऱ्यो कि पठाएर रेडी राखेपछि अनि फेरि हामी जाने। आफ्नो सामानहरू सबै ट्रान्सफर गर्नु पऱ्यो, तन मन धन सहित तिमी ट्रान्सफर हुन्छौ भन्नुहुन्छ बाबा होइन। अच्छा, त बाबा भन्दै हुनुहुन्छ अमरपुरीमा जान्छौ, तिमीले जानेका छौ अब यहाँबाट ट्रान्सफर हुनु छ, पवित्र भएर अमरलोकमा जान्छौ। वास्तवमा हामी शान्ति धामका निवासी थियौँ, फेरि पाठ खेल्दा खेल्दा अमरलोकबाट मृत्युलोकमा आइपुगेका छौँ। यो सारा ज्ञान बुद्धिमा रह्यो भने खुसी हुन्छ होइन। सारा ज्ञान कहाँबाट हामी कहाँ आइपुग्यौँ, यो सारा ज्ञान बुद्धिमा हुने भने खुसी हुन्छ भन्नुहुन्छ बाबा। ज्ञान सिवाय अरू केही पनि राम्रो लाग्दैन। अहिले हामी पढेर नयाँ दुनियाँको मालिक बन्छौँ, त यो पनि सम्झाउनु पर्छ। यहाँ छन् नै पतित, देवता त कोही छैन। मनुष्यबाट देवता कसले बनाउँछ? बाबाले नै बनाउन सक्नुहुन्छ। अहिले तिमीले सम्झाउन सक्छौ यहाँ अवश्य स्वर्ग थियो जहाँ लक्ष्मी नारायणको राज्य थियो, त्यसको स्थापना कसले गर्यो? यहाँ स्वर्ग थियो, यहाँ लक्ष्मी नारायणको राज्य थियो, त्यो लक्ष्मी नारायणको राज्यको स्थापना कसले गर्यो? स्वर्गको रचयिता बाबाले वैकुण्ठ स्थापना गर्नुभयो। जहाँ देवी देवताले राज्य गर्छन् त्यहाँ अरू कुनै धर्म हुँदैन होइन। यो विशाल बेहदको नाटक हो। तिमी चैतन्य हौ नि, जानेका छौ यो वृक्षको बीज माथि हुनुहुन्छ। यो वृक्षको बिउ कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। उल्टो वृक्ष भन्यो नि यसलाई, उल्टो वृक्ष भनेर जानिन्छ। यो कल्प वृक्ष उल्टो वृक्ष हो। सुरुमा कोर्स गर्दा उल्टो वृक्ष भनेर सुन्नै बिर्सिनु भयो? उल्टो वृक्ष किन भन्यो? किनकि यसको बिउ माथि हुनुहुन्छ र सारा होइन हाँगा बिगादेखि लिएर सारा वृक्ष कहाँ छ? तल छ होइन। त जड माथि वृक्ष तल भएपछि उल्टो भयो। त बाबा पनि अनादि अविनाशी हुनुहुन्छ, तिमी पनि अनादि हौ। अहिले सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ। यति बेला सारा मनुष्य काँडा समान बनेका छन्। काँडाको जङ्गल हो नि, सबैले एकअर्कालाई के गर्छन्? दुःख दिन्छ। काँडाबाट आफै जोगिनुपर्छ कि त्यसले त जसलाई पनि कोप्छ। ठुलो मान्छे नि भन्दैन, सानो नि भन्दैन, धनी पनि भन्दैन, गरिब नि भन्दैन, भन्छ काँडाबाट आफै जोगिनुपर्ने हुन्छ। त्यस्तै बाबाले हुन्छ सारा दुनियाँ नै काँडाको जङ्गल छ जहाँ मनुष्यले एकअर्कालाई दुःख दिन्छ। बाबा नै बगैँचाको मालिक हुनुहुन्छ, उहाँलाई तारनहार पनि भनिन्छ। तिमीले पनि नाउ चलाउन सिकिरहेका छौ। हरेकको नाउ कसरी पार हुन्छ त्यो तिमीलाई बसेर सम्झाइन्छ। नाउ कुनै शरीर होइन, नाउ आत्मा र शरीर दुई चिजले बनेको छ। गाउँछन् पनि नाउ मेरो पार लगाउनुहोस्। अहिले आत्मा पनि पतित छ त शरीर पनि पतित छ। अब पार कसरी हुन्छ अनि जाने कहाँ? आत्मा पनि पतित, नाउ पनि पतित, नाउ चलाउनेवाला पनि पतित। कसरी पार हुने? अहिले तिमीले मूल वतन, सूक्ष्म वतन, सत्यौदेखि लिएर कलियुगसम्मको
सबै रहस्यलाई जानेका छौ, तैपनि बुद्धिमा किन रहँदैन? जानेका छौ सबै, तर बुद्धिमा किन रहँदैन भन्नुहुन्छ बाबा। जति बेला त्यो ज्ञान चाहिने हो, त्यो ज्ञानको स्मरण हुनुपर्ने हो, त्यो ज्ञान बुद्धिबाट खिस्किहाल्छ, बिर्सिहालिन्छ। त्यो ज्ञान बुद्धिबाट नखिस्क्यो भने त के होइन, ज्ञान बुद्धिबाट रहिरह्यो, बिर्सिएन भने त फेरि खुसी हुन्छ नि। त्यो ज्ञान सबै हामीले बिर्सिन्छौँ, त फेरि खुसी पनि के हुन्छ, गायब हुन्छ। त बाबा भन्दै हुनुहुन्छ तिमीले किन भुल्छौ? सदैव बुद्धिमा यो टप्किरहोस् अनि तिमी खुसीमा हुन्छौ, चिन्ताबाट पनि मुक्त हुन्छौ। तिमीले जानेका छौ बाबा आउनु भएको छ हामीलाई लिएर जान। जुन ज्ञान बाबासँग छ त्यो हामीलाई दिइरहनु भएको छ। यो हो बिल्कुलै नयाँ कुरा जुन बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। निराकार बाबाले साकारद्वारा सुनाउनुहुन्छ। तिमीले पनि यो शरीरद्वारा सुन्छौ। बाबाले तिमी बच्चाहरूलाई पनि आफू समान बनाउन सक्नुहुन्छ। जुन बाबाको महिमा छ त्यो तिम्रो पनि हुनुपर्छ। यसमा केही फरक छैन। बाबा भन्नुहुन्छ केवल म जन्म मरणमा आउँदैन, म जन्म मरणमा आउँदिन, तिमी जन्म मरणमा आउँछौ। तिमीले मलाई भन्छौ ज्ञानका सागर, सुखका सागर, त्यसैले अवश्य मैले तिमीलाई ज्ञान दिन्छु र कल्प कल्प दिन्छु। तिमीले बुझिसकेका छौ वास्तवमा 84 को चक्कर पूरा गरेर अहिले हामी अन्त्यमा छौँ। चक्र पूरा गरी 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 अहिले हामी कहाँ छौँ? अन्तिममा छौँ। फेरि बाबाले हामीलाई पहिलो नम्बरमा लैजानुहुन्छ। अहिले अन्तिममा छौँ, फेरि बाबाले हामीलाई पहिलो नम्बरमा लैजानुहुन्छ। यो ज्ञान हो नि। ज्ञान हो आम्दानीको स्रोत। ज्ञान के हो? दुनियाँमा पनि पढाइ, नलेज भन्छन् सोर्स अफ इन्कम भनेको कमाइको साधन, कमाइको स्रोत भनेको के हो? ज्ञान, पढाइ, हैन? जसले जति जति पढ्छ उसको आम्दानी पनि त्यसै अनुसार हुन्छ। यो ज्ञान पनि हो, धन्दा पनि हो। तिमीले काम नलाग्ने फोहोर दिन्छौ बाबालाई। कोही मर्यो भने उसका बचेका चिजहरू कर्णी गौडलाई दिन्छन् नि। यहाँ तिमीले जीवन छँदै सबै कुरा दिनु छ। वास्तवमा कुरा अहिलेको हो। बाबा भन्नुहुन्छ तिमीसँग जे जति छ, जे जति छ, मर्नुभन्दा पहिला बाबालाई देऊ। तिमी मरेपछि त फेरि तिम्राहरूले दिन्छ दिन्न थाहै छैन, हैन? त्यो तिमीले बुझेका छौ। बाबाले भन्नुहुन्छ तिमीले आफू मर्नुभन्दा पहिला जे जति छ सब शिव बाबाको नाममा गरिदेऊ भन्नुहुन्छ बाबाले, हैन? माना बाबाको के हुन्छ? आफ्नो जे छ, तन पनि बाबाको, मन पनि बाबाको, धन पनि अब जे जति छ त्यो सबै के हो? बाबाको नै हो। बाबाकै सम्झेर चल्ने हो, बाबाकै सम्झेर त्यसलाई प्रयोग गर्ने हो। बाबालाई देऊ। मर्नुभन्दा पहिला बाबालाई देऊ। तिमी निमित्त बन, देऊ बाबालाई देऊ, फेरि निमित्त बनेर के गर? सम्भाल। नत्र तिम्रो पासमा जे रहन्छ त्यो अन्त्यमा याद आउँछ। दिइसकेको त याद हुँदैन, बिर्सियो। नेकी कर दरियामा डाल भन्छ। राम्रो काम गर्दै जाऊ, समुद्रमा बगाइँदै जाऊ, कहाँ जान्छ कहाँ जान्छ भनेको बिर्स भनेको के? तर लुकाएर राखेछ भने त्यही फेरि अन्तिममा के हुन्छ? याद आउँछ। दान दिएको याद आउँदैन, दिइसक्यो, तर फेरि जम्मा गरेर कतै कुनै कुनामा राखेको छ भने त्यो याद आउँछ। त्यही भएर बाबाले भन्नुहुन्छ तिम्रो पासमा जे रहन्छ नि त्यो फेरि अन्त्यमा के हुन्छ? याद आउँछ। जस्तै कुनै धनी मानिस छ, मानौ उसले ज्ञान लिँदैन, उसको धन सम्पत्ति पनि एक जन्मको लागि हो नि। शरीर त छोड्छ नै, थाहा हुँदैन कर्म अनुसार कहाँ गएर जन्म लिन्छ। तिमीले त जानेका छौ हामीले अहिले जति पुरुषार्थ गर्छौँ त्यति प्रारब्ध पाउँछौँ। यति बेला छन् सबै लौकिक सेवा गर्नेहरू, रुहानी सेवालाई कसैले जानेको छैन। परमात्मा आएर तिमीलाई ज्ञान सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुखका सागर, दुःखहर्ता, सुखकर्ता। उहाँको शिव जयन्ती पनि मनाउँछन्, तर बुद्धिमा केही आउँदैन। अहिले तिम्रो बुद्धिमा यो ज्ञान छ। बाबाले हामीलाई फेरि 5000 वर्षपछि आएर सुनाउनुहुन्छ। सत्ययुगमा यो ज्ञान हुँदैन,
सतयुगमा यो ज्ञान हुँदैन भने कलियुगमा फेरि कहाँबाट आउँछ? सतयुगमा त हुँदैन देवताहरूलाई भने यो ज्ञान कलियुगमा फेरि कहाँबाट आउँछ? दुनियाँमा यो कसैले जान्दैन। लक्ष्मीनारायणको मन्दिर हामीले किन बनाउँछौँ? यिनीहरू को थिए? यिनीहरूलाई यो राज्य कसले दियो? भगवान वाच भने गीताद्वारा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ हैन। गीताद्वारा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ, महाभारत लडाईँ हुन्छ हैन। फेरि नयाँ दुनियाँको के हुन्छ? स्थापना हुन्छ। गीताद्वारा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। त्यहाँ मनुष्य थोरै हुन्छन्, बाँकी सबैले अवश्य मुक्ति पाउँछन्। महाभारत लडाईँ पनि लेखिएको छ। धेरै आपदहरू आउँछन्, प्राकृतिक प्रकोपहरू आउँछन्, पुरानो दुनियाँ समाप्त हुन्छ। यी उही बम मिसाइल हुन् जो त्यही विनाशको समय हो, जुन बेला भगवान आएर रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो, जसबाट विनाश ज्वाला निस्केको थियो। भगवानले यज्ञ रच्नुहुन्छ सुख शान्तिको लागि, बाँकी दुःख अशान्तिको भने अवश्य विनाश हुनुपर्छ। यो ईश्वरीय ज्ञान यज्ञमा सारा सृष्टि स्वाहा हुन्छ। यो कुरा तिम्रो बुद्धिमा छ। हामी ब्राह्मण हौँ। यो शिव बाबाको यज्ञमा हामी ब्राह्मणहरू सेवाधारी हौँ। हामी हौँ सच्चा मुख वंशावली ब्राह्मण। तिमी बच्चाहरूलाई बाबाले जे मुखद्वारा भन्नुहुन्छ त्यो मान्नुपर्छ। श्रीमतमा नै हामी चल्नु छ, यो पनि तिमीले जानेका छौ। श्री श्री शिव बाबाको मतद्वारा हामी श्रेष्ठ बनेर मालाको दाना बन्छौँ। मालाका दाना बनिन्छ सिजरा अर्थात् वंशावलीलाई। वंशावली हुन्छ नि, फेरि त्यो बढ्दै जान्छ। बाबाले स्वयं वंश बनाउनु भएको छ, त यो पनि वंशावली हो। माथि हुनुहुन्छ निराकारी शिव बाबा, फेरि छन् आत्माहरू। निराकारी वंशावली फेरि साकारी हुन्छ। पहिलो नम्बरमा छन् प्रजापिता जो लौकिक हुन्। उहाँ रुहानी हुनुहुन्छ। रुहानी पिता आएर प्रजापिता ब्रह्माद्वारा रच्नुहुन्छ। भन्छन् पनि आएर पतित दुनियाँलाई पावन बनाउनुहोस् हैन। आएर पतित दुनियाँलाई पावन बनाउनुहोस्। प्रलय त कहिले हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। पुरानो दुनियाँ नै फेरि के बन्छ? पुरानो दुनियाँ नै नयाँ बन्छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ नयाँ दुनियाँको लागि। यो बेहदको ज्ञान बेहदको बाबाले नै दिनुहुन्छ। ज्ञान पनि बेहदको, बाबा पनि बेहदको हैन। बेहदको बाबाले नै बेहदको ज्ञान दिनुहुन्छ। हातको वर्षा हुँदाहुँदै पनि बेहदको बाबालाई याद गर्छन्। हे भगवान भन्छन् नि, जब कसैको मर्ने बेला भयो भने भन्छन् भगवानलाई याद गर। त्यसैले दुई पिता सिद्ध हुन्छ नि। सबै आत्माहरू भाइ भाइ हुन्। सबै आत्माहरू के हुन्? भाइ भाइ हुन्। आत्माले नै पुकार्छ, हे दुःखहर्ता सुखकर्ता, हे मुक्तिदाता, आउनुहोस् हामीलाई घर जाने बाटो देखाउनुहोस् हैन। आत्माले नै के भनेर पुकार्छ? हे दुःखहर्ता सुखकर्ता, हे मुक्तिदाता, आउनुहोस् हामीलाई घर जाने बाटो देखाउनुहोस्। त हामीलाई घर याद छ तर जान सक्दैनौँ, किनकि घर त याद छ। आत्मालाई त आफ्नो घर त याद आउँछ नि। त्यही भएर त मलाई मुक्ति दिनु, शान्ति दिनु, सुख दिनु भनेर के गर्छ? आत्माले बोलाउँछ। त बाबा भन्दै हुनुहुन्छ हामीलाई घर याद छ तर जान सक्दैनौँ। किन जान सक्दैनौँ? किन जान नसकेको होला? जान किन सकेन? जमुना बहिनी के भन्नु बाबाले? किन जान सकिएन त? घर त याद छ नि त हैन। तर किन जान सकिन्न? पतित छन् त्यही भएर।
बाबा भन्दै हुनुहुन्छ हामीलाई घर याद छ तर जान सक्दैन किनकि मायाले होइन पखेटा काटिदिएको छ, ओड्नै सक्दैन। पखेटा मायाले के गरेछ होइन, क्लासमा जाँदै माया आएर पखेटा काटिरहन्छ, आलस्यको रूपमा आउँछ, झुटकाको रूपमा आउँछ। अनि बाबा बुद्धि परमधाममा जाँदै जाँदैन होइन त? त झुटका खाने मान्छे उठ्छ होला त? जतिखेर झुटकै खाइरहेछ, बाबाले बोली सुनाइरहनु भएको छ, ऊ झुटका खाइरहेछ, किताबको तल छ किताबको माथि होइन। उड्नेवाला कस्तो हुन्छ? उड्नेवाला त हल्का हुन्छ, हल्का हुनु पऱ्यो नि उड्नलाई, बोझवाला त उड्नै सक्दैन। बोझ भएपछि फेरि टाउको कता जान्छ? तल जान्छ। पखेटा काटिदिएको छ माया होइन, माया रावणले पखेटा काटेको छ। कोही पनि घर फर्किएर जान सक्दैन। कुन पखेटा? ज्ञान पनि छैन, योग पनि छैन। बाबाले भन्नुहुन्छ नि ज्ञान र योग छैन, के हो त? आत्माको पखेटा हो। एकातिरको पखेटा ज्ञान, एकातिरको पखेटा योग होइन। ज्ञान र योगै छैन भने पखेटा होइन उड्न सक्दैन, काटियो। अब तिमीले आफ्नो दीपकलाई जगाउनु छ। बाबालाई याद गर्नाले नै दीपकमा घिउ थपिन्छ। दीपक त पुरै त देख्दैन। कोही मर्यो भने दियो जलाउँछन्, खास गरेर त्यति बेला एउटा अलग्गै मानिस राख्छन्, उसलाई भन्छन् त्यसमा घिउ थप्दै जाऊ नत्र अँध्यारो हुन्छ। थप्दै जाऊ, निम्न नदेऊ भन्छन्। अहिले त तिमीले योग बलद्वारा घिउ थप्नु छ। आफै थप्ने हो, अर्काले थप्दिन्न होइन। अर्काले थप्दाखेरि त आजभोलि त पर्दैन, धेरै नै हुनसक्छ, थोरै नै हुनसक्छ होइन। त्यो र बाबाले भन्दै हुनुहुन्छ नि अर्काले ज्ञान अर्काले थपिदिएर हुन्छ र अर्काले योग लगाइदिएर हुन्छ। मेरो सट्टा अर्काले मुरली सुनिदिएर हुन्छ हुँदैन। कसले सुन्नु पऱ्यो? आफैले सुन्नु पऱ्यो। त बाबा भन्दै हुनुहुन्छ तिमीले कसरी यो घिउ थप्ने त? योग बलद्वारा। योग बलद्वारा घिउ थप्नु छ अनि घोर अँध्यारोबाट उज्यालो दीपमाला हुन्छ। जति तिमीले योग बलबाट आत्माको दीपकमा घिउ, ज्ञान र योगको घिउ थप्दै जान्छौ त्यति के हुन्छ? दीपमाला हुन्छ। धेरै बत्तीहरू बलेपछि, लाइन लाएर बलेपछि के भन्छ? दीपमाला होइन। दीपमाला सतयुगमा हुन्छ, यहाँ होइन। यहाँ त एउटा बल्यो फेरि अर्को निप्छ होइन। त दीपमाला कहाँ हुन्छ भन्नु बाबाले? सतयुगमा, यहाँ होइन। चाडपर्व जे पनि मनाइन्छ त्यसको पनि रहस्य तिमीले बुझेका छौ। यहाँ त स्थूल दियो बाबाले, यो त आत्मा दिएको कुरा गर्दै हुनुहुन्छ। सबै जागेका होइन आत्माहरू कहाँ हुन्छन्? बलेका आत्माहरू, सबैको आत्मा ज्योति बलेको, जागेको होइन, बलिरहेको ज्योति होइन कहाँ हुन्छन् त? सतयुगमा। त्यही भएर सबै दीपमाला भयो। यहाँ त सबैको आत्मा ज्योति बलेछ त? बले छैन नि। त्यो दीपमाला हुन सक्दैन। त उनीहरूले त केही पनि जान्दैनन्। फेरि पनि सम्झाइन्छ यो रक्षा बन्धन आदि हो पवित्रतामा रहनुको लागि। मनुष्यलाई ज्ञानको इन्जेक्सन यस्तो लगाउनु पर्छ जसबाट अनुभव होस् वास्तवमा हामी त भ्रष्टाचारी रहेछौँ। श्रेष्ठाचारी बाबाले नै बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मनमना बाबा, यसबाट तिमी तमो प्रधानबाट के भन्छौ? सतो प्रधान भन्छौ। युक्तिले तीर लगाउनु पर्छ। तीर पनि कसरी लाउनु पर्यो भन्नु बाबा? होइन, युक्तिले। सुई लाउनुभन्दा अगाडि पहिला के गर्छन्? छामेर यताउता नरम बनाउँछ नि दबाई लगाएर, अनि कोप्छन्। त त्यस्तै बाबाले भन्नुहुन्छ तीर पनि, ज्ञान पनि युक्तिले सुनाउनु पर्छ। युक्तिले पनि सुनाउनु पर्यो, तीर पनि लाउनु पर्यो, कुरा गर्ने साहस चाहिन्छ, बोल्ने हिम्मत पनि चाहियो। सुई लाउनु पनि जमाले सक्दैन नि त। ट्रेनिङ गरेकाहरूले होइन, तिनीहरू तालिम लिएकाहरूले त सुई लाउन सक्छन्। कहाँ कोप्ने, जब आउँदै कोपिएर भयो नि। त त्यस्तै बाबाले भन्नुहुन्छ युक्ति चाहियो, फेरि कुरा गर्ने के हुनु पर्यो? साहस पनि चाहिन्छ। अहिले तिमीले सर्वशक्तिवान बाबाद्वारा शक्ति लिएर मायामाथि विजय प्राप्त गर्छौ। फेरि तिमीलाई राज्य भाग्य मिल्छ। बाबा सिवायहरू कसैले विजय दिलाउन सक्दैन। बाबा भन्नुहुन्छ हेर तिमीलाई केबाट के बनाउँछु।
अब यस्तो बाबालाई निरन्तर याद अवश्य गर्नुपर्छ अनि विकार विनाश हुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने अन्तमति सुगति हुन्छ। जस्तो चिन्तन गरिन्छ त्यस्तै बनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर्दै गर्दै तिमी पनि के बन्छौ? सत्व प्रधान बन्छौ। यादद्वारा विकर्म पनि विनाश हुन्छ र आफ्नो घर फर्किएर पनि गइन्छ। यो ज्ञान आम्दानीको स्रोत हो। स्वास्थ्य र सम्पत्ति छ भने खुसी पनि हुन्छ। त्यहाँ कति लामो आयु हुन्छ योगेश्वर कृष्णलाई भनिँदैन। योगेश्वर तिमी हौ। ईश्वरले तिमीलाई योग सिकाइरहनु भएको छौ। यो राजयोग हो। उहाँसँग योग लगाएर तिमी राज्य भाग्य पाउँछौ। उहाँसँग योग लगाएर तिमीले के पाउँछौ? राज्य भाग्य पाउँछौ। ईश्वरले तिमीलाई योग सिकाएर राजाईको वर्षा दिनुहुन्छ। तिमीलाई राज्य कसले दियो? तिमीलाई राज्य कसले दियो? बाबाले। बाबा भन्नुहुन्छ अल्फलाई याद गर। बाबा र वर्षालाई याद गर्यौ भने पाप काटिँदै जान्छ। यो त धेरै सहज छ। तिम्रो बुद्धिमा कति ज्ञान छ। भगवानका बच्चा मास्टर भगवान ठहरियो। बाबाको साथमा बसिराख्ने कहाँ हो र? घरै बसिराख्ने कहाँ हो त नि? अब लौकिकमा पनि हेर्नु न, अब कोही आमा बाउ छन्, छोराछोरी छन्, त्यो छोराछोरी घरै बसिरहन्छ, कामै गर्दैन भने त्यो होइन मनपर्छ त आमा बाउले? मन पर्दैन। काममा जानुपर्छ, केही काम गर्नुपर्छ भन्छ नि। त त्यस्तै हामी पनि त शिव बाबाको साथमा परमधाममा घरै कहाँ बसिरहने हो त नि? होइन, काममा आउनु परेन? पाठ खेल्नको लागि होइन, सत्यको दुनियाँमा सत्यको दुनियाँबाट के गर्नु पर्यो? पाठ खेल्न आउनु पर्यो। अनि बल्ल मेरो सन्तानहरू आफ्नो काम गरिरहेछन् भन्नुहुन्छ बाबा पनि खुसी हुनुहुन्छ। त्यति घरै बसिरहने सन्तान बन्न भएन। कस्तो सन्तान बन्ने? सृष्टिमा आएर पाठ खेल्ने सन्तान बन्न पर्यो। तिमीले त पाठ खेल्नु छ, यसमा देही अभिमानी बन्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। बाबा गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार। बाबाले जे ज्ञान दिनुहुन्छ त्यसको सदैव मन्थन गर्नुपर्छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसको सदैव मन्थन गर्नुपर्छ। युक्तिसँग कुरा गर्नुपर्छ। युक्तिसँग कुरा गर्नुपर्छ। धेरै प्यारले सम्झाउनुपर्छ। धेरै प्यारले सम्झाउनुपर्छ। दोस्रो पोइन्ट, आफूसँग जे छ त्यो जीवन छँदै बाबालाई दिएर निमित्त बनेर एक बाबालाई याद गर्नुपर्छ। हैन, आफूसँग जे छ त्यो जीवन छँदै के भन्नु बाबाले? के भन्नु? मर्नुभन्दा पहिला जीवन छँदै, आफ्नो जीवन छँदै सबै बाबामा सफल गरेर समर्पण गरेर अनि मरेपछि पनि मैले सफल गरिसकेँ ढुक्क भएँ। अझै दुनियाँमा आफ्नो क्रिया आफै गर्ने भन्छ नि होइन, आफ्नो क्रिया आफै गर्ने अरे कि त्यो बैतरणी गर्छ नै, त्यो भनेको आफ्नो क्रिया आफै गरे। भोलि आफ्नो सन्ततिहरूले गर्लान् नगर्लान्, आफूलाई तार्ने काम आफैले गर्ने। अब म बाबाको ज्ञानमा चलेछु, एकदम पक्का ज्ञानमा चलेछु होइन, न तर ज्ञानमा चले पनि मैले अब सबै सफल गरिनँ। अब भोलि मभन्दा पछि गएले मेरो नाममा बाबा गरेर भोग पनि लगाइदिन्नन्। मेरो अर्थीलाई लिएर जानको लागि सेन्टरबाट पनि बोलाइदिन्नन्। एउटा फुलमाला अर्पण गर्न नि बोलाइदिन्नन्, एउटा दृष्टि दिन नि बोलाइदिन्नन् है। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ? आफूलाई आफैले तारिहाल। आफूलाई आफैले तारेपछि भोलि तिमी पछि तिमीले शरीर छोडेर ढुक्क। अब गर्नुपर्ने सबै दान पुण्य होइन, सेवा गरिसकियो होइन, सफल गरिसकियो, पछि आत्मा छोडेर जान्छ। यो मुडोलाई जसले जसो गर्नु के मतलब भयो होइन? आत्मा त तरिसक्यो नि त। यो मुडोलाई लगेर चाहे जलाउन्, चाहे खाल्टा फालुन्,
चाहे खोलामा फालुन् चाहे कसैले क्रिया गरून् नगरून् केही फरक पर्दैन। किन अहिले जो आत्माहरू भड्किए भन्छन् नि, किन उसले पनि अब जिउँदो हुँदा आफूले नि सुकर्म सत्कर्म गरेन, बुझ्नुभयो नि, आफूले नि गरेन कहिले जीवनमा सुकर्म सत्कर्म। अब उसको नाममा अब अहिले उसका मित्र सम्बन्धीले ती गरिदिनेहरू पनि पवित्र छैनन्। त्यसै एउटा रसम रिवाज रीतिरिवाज पुरा गर्न मात्रै पिण्ड बटारिदिन्छन्, गरिदिन्छन्, काम गरिदिन्छन्। अब त्यसै अपवित्र आत्मा पतित आत्माले गरेको त्यो शरीर छोड्नेको आत्माले त्यो राम्रोसँग पाउँदैन, उसले पाउँदैन। नपाएपछि ज्ञानी आत्माले समात्छ। बुझ्नुभएको छ कुरा? जो ज्ञानी आत्माहरू पवित्र आत्माहरू छ नि, अनि मुक्ति पाउनुलाई उनीहरूलाई समात्छ हैन। अब उसले आफूले जिन्दगीमा आफूलाई तार्न सुकर्म गरेको भए त भड्किनै पर्थेन नि त। तुरुन्त उसले अन्त ठाउँमा के गर्थ्यो, जन्म पाइहाल्थ्यो, अर्को ठाउँमा जन्म पाइहाल्थ्यो, उसको जीवन सुध्रिहाल्थ्यो, भड्किनै पर्थेन। राम्रो घर, राम्रो परिवार, राम्रो शरीरमा जन्म उसलाई मिल्थ्यो हैन। तर कुकर्म गर्छन्, पाप कर्म गर्छन्, झुट चोरी ठगी निन्दादेखि लिएर हरेक विकारको वशीभूत भएर विकर्म गर्ने, दान पुण्य नगर्ने हैन, राम्रो कार्यमा आफ्नो तन मन धन सफल नगरेपछि आत्माले त्यो व्यक्तिले आफूलाई तार्ने काम त गरेन नि त। भले समाजको लागि केही त गर्यो तर पवित्र बनेन। ईश्वरीय कार्यमा आफ्नो तन मन धनलाई सफल नगरेपछि उसको आत्मा तरेन भनेको आत्माले सुख शान्ति प्राप्त गर्न सक्दैन, खुसी हुन सक्दैन, उसको अन्तरात्मा सन्तुष्ट हुन नतर्नु भनेको त्यही हो क्या। बुझ्नु नि, सन्तुष्ट नभएको क्या अन्तरात्मा, त्यो आत्मा सन्तुष्ट नभएको। सन्तुष्ट भएपछि त जो कोही पनि गइहाल्छ नि त। अनि हामीबाट उसले चाहिरहन्छ, खोजिरहन्छ। तर हामी पूर्ण पवित्र रहन सक्दैनौँ भने फेरि हामीले उसको नाममा गरेको पनि फेरि उसलाई राम्रोसित प्राप्ति हुन सक्दैन। किनकि जसलाई दिन्छौँ हामीले ऊ लिनेवाला पनि अपवित्र छ, पतित छ, बाबा भन्नुहुन्छ, दिनेवाला पनि के छन्, पतित छन्। त्यसैले लिनेवाला पनि दिनेवाला पनि पवित्र, लिनेवाला नि पवित्र। र उसको नाममा जे हामीले सफल गर्छौँ कुनै पनि आत्माको नाममा, त्यो पवित्र कार्य र उचित कार्यमा नै युज हुन पर्यो, प्रयोग हुन पर्यो। बल्ल त्यो आत्मालाई सन्तुष्टि मिल्छ, प्राप्ति हुन्छ हैन। त्यसैले बाबाले के भन्दै हुन्छ, अब अहिले धेरै आत्माहरू भड्किने हैन, दुःख तरे छैन भन्ने यो कलियुगी दुनियाँको लक्षण हो, यो तमो प्रधानताको लक्षण हो। सत्ययुगमा यस्तो हुँदैन। त्यही भएर आफ्नो जीवनलाई आफै के गर, तार, भड्किन नपरोस् र मेरो पछाडि भोलि कसैले मेरो नाममा अनेक केही गर्न पनि नपरोस् हैन। आफैले गरिसके अब अरूले गरून् नगरून् केही फरक पर्दैन। जीवन छँदै तन मन धन जन सम्पूर्ण समर्पण बुद्धि सबै बाबाको म त केवल निमित्त मात्र। निमित्त सम्झेर चलाऊ, निमित्त सम्झेर धन प्रयोग गर, निमित्त सम्झेर तनको प्रयोग गर, निमित्त सम्झेर आफ्नो साधनहरूको प्रयोग गर, निमित्त सम्झेर यो शरीरको प्रयोग गर, हरेक सेवा गर, निमित्त सम्झेर गर। बाबाको सम्झेर गरेपछि याद पनि आउँदैन। यादै आइहाल्यो भने पनि कसको याद आउँछ, बाबाकै याद आउँछ, अरू याद आउँदैन। त्यही भएर बाबाले भन्नुभयो कति गहिरो कुरा छ, समझ्ने कुरा छ, चिन्तन गर्ने कुरा छ। त बाबाले सारमै भन्नुभयो नि, ज्ञान बुद्धिमा टक्किराखोस्, चिन्तन चलिरहोस् त खुसी पनि हुन्छ हैन। त्यो युक्तिसँग बाबाले जो ज्ञान दिनुहुन्छ त्यसको सदैव मन्थन गर्नुपर्छ, युक्तिसँग कुरा गर्नुपर्छ, धेरै प्यारले सम्झाउनुपर्छ र आफूसँग जे छ त्यो जीवन छँदै बाबालाई दिएर निमित्त बनेर एक बाबालाई याद गर्नुपर्छ। वरदान, आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा धेरै आत्माहरूको कल्याण गर्ने अधिकार स्वरूप भव। आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा धेरै आत्माहरूको कल्याण गर्ने अधिकार स्वरूप भव। विस्तार छ, हामी सर्वशक्तिमानका बच्चाहरू हौँ, यो हो सर्वश्रेष्ठ पोजिसन।
हामी सर्वशक्तिमानका बच्चाहरू हौँ। यो हो सर्वश्रेष्ठ पोजिसन। यस पोजिसनको नशामा रह्यो भने मायाको अधीनता समाप्त हुन्छ। जो सदैव यसै नशामा रहन्छन् उनीहरूले सदा कालको राज्य भाग्य प्राप्त गर्न सक्छन्। हैन, बाबा भन्दै हुनुहुन्छ सर्वश्रेष्ठ हामी, म सर्वशक्तिमानको के हुँ? बच्चा हूँ। कसको बच्चा हूँ? सर्वशक्तिमानको बच्चा हूँ। यो हो सर्वश्रेष्ठ पोजिसन। तो जो यस पोजिसनको नशामा रह्यो भने मायाको अधीनता समाप्त हुन्छ। यही अधिकारको स्वरूप बन्यो भने कुनै पनि आत्माको कल्याण गर्न सक्छौ। जो सदैव यसै नशामा रहन्छन् उनीहरूले सदा कालको राज्य भाग्य प्राप्त गर्न सक्छन्। जो यहाँ सदैव त्यो नशामा रहन्छ त उसलाई सदा कालको राज्य भाग्य प्राप्त हुन्छ। यही अधिकार सदा कायम राख्यौ भने विश्व तिम्रो अगाडि झुक्नेछ। तिमी कसैको अगाडि पनि झुक्न सक्दैन। आफ्नो पोजिसनमा रह्यो भने त्यो पनि सर्वश्रेष्ठ पोजिसन, देहको पोजिसन, हातको पोजिसन होइन, आफ्नो सर्वश्रेष्ठ पोजिसन। म परमात्मा पिताको सन्तान, सर्वशक्तिमानको बच्चा हैन। त यस्तो श्रेष्ठ पोजिसनमा रहनाले सदैवले त्यो अधिकारको नशामा रहनाले बाबा भन्नुहुन्छ विश्व तिम्रो अगाडि झुक्नेछ, तिमी कसैको अगाडि पनि झुक्न पर्दैन। बाबाले हामीलाई यस्तो बनाउँदै हुनुहुन्छ जसको अगाडि सारा दुनियाँ झुक्छ। आफ्नो बच्चा कसैको अगाडि गएर झुकेको आम पितालाई राम्रो लाग्छ र लाग्दैन? उसको अगाडि आएर सब झुक्छन् भने बाबु पनि नसाएर मेरो छोरा भन्छन्। त बाबालाई पनि कस्तो लाग्छ? मायाको अधीन भएको, रोएको, दुखी भएको, चिन्ता गरेर झोक्राएर बसेको हाम्रो त्यो त्यस्तो खालको स्थिति स्वरूप देख्दा बाबालाई माथिबाट कस्तो लाग्छ? हेर यिनीहरूको हालत भन्नुहुन्छ बाबा, मेरा बच्चाहरू यस्ता हुन्छन् भन्नुहुन्छ बाबा। त्यही भएर सदा सर्वशक्तिमानको पोजिसनमा रहौ, मास्टर सर्वशक्तिमानको पोजिसनमा रहौ। बाबाले हामीलाई यस्तो बनाउँदै हुनुहुन्छ कि संसार हाम्रो अगाडि झुक्छ, हामी कसैको अगाडि झुक्न सक्दैन। स्लोगन: गराउनेवाला बाबाको स्मृतिद्वारा मैपनलाई समाप्त गर। मैले गरेको म यस्तो होइन, सदा गराउनेवालाको त बाबा, गराउनेवाला बाबाको स्मृतिद्वारा मैपनलाई समाप्त गर। बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यौ भने सबै चिन्ताहरूबाट मुक्त हुन्छौ, सदा खुसी भइरहन्छ। र सेवाधारी बच्चाको लक्षण बाबाले के भन्नुभयो हैन? सेवाधारी बच्चाको लक्षण के हुन्छ? हाजी, बाबाले जे भन्नुहुन्छ त्यसलाई उसले तुरुन्त मान्छ। ब्रह्माको तिमी बाबाले जे डाइरेक्सन दिने, जे आदेश दिने त कसको द्वारा? ब्रह्माद्वारा हैन? ब्रह्मा बाबा त अहिले हुनुहुन्न, फेरि बाबाले कसको द्वारा दिनुहुन्छ? जो निमित्त छ ऊ निमित्तको द्वारा दिनुहुन्छ। त्यसैले उसलाई सेवादारी बच्चाले तुरुन्त मान्छ। जे भनिन्छ त्यसलाई मान्नु, त्यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। बाबाको श्रीमतमा चल्नाले नै हामी श्रेष्ठ बन्छौँ। र श्रेष्ठ बन्नु भनेको नै फेरि के हो त? विजय मालामा आउनु हो। यहाँ श्रेष्ठ बन्नु अनि विजय मालाको दाना बन्नु। ओम शान्ति।